रात देखाउँदैछ है हो रतन दा सरो हेलो गाइस अब यो पानी परेकोले गर्दा होइन जीवजन्तुलाई धेरै साह्रो प्रब्लम भएर हटाउँदैछ यहाँबाट होइन यहाँबाट जाँदैछ होइन यिनीहरू अब यहाँनिर लगेर सेफ्टी जग्गामा लान्छ हेर्नुहोस् एनिमल्सलाई पनि कति क्षति छ है पानीले गर्दा एनिमल्सलाई पनि धेरै क्षति छ होइन जाँदैछ कहाँ कहाँबाट प्राण गर्छ लाग्दैछ एनिमल्सलाई पनि भइछ होइन एनिमल्सलाई पनि सेफ्टीको लागि लाँदैछ अर्को जग्गा होइन हो अनि यो भयो एउटा भयो हेलो उठ्नु साह्रो परेको बिचरालाई दलदलेमा उठ्यो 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 वेलकम ब्याक माई युट्युब च्यानल डुवर्स अनि ब्लग्समा आज फेरि तपाईँको सानो यो दृश्य आज फेरि बेसी पानी परेर हात्तीलाई फेरि सबै जग्गालाई स्टार्ट गरेको छ है